हेलो साथीहरू, वेलकम ब्याक टु माई न्यू भिडियो। र आजको भिडियोमा हामी तपाईँहरूलाई पूर्वाञ्चलका विभिन्न पर्यटकीय स्थल र घुम्नै पर्ने ठाउँहरू मध्येको एउटा ठाउँ सेल्फी डाँडा यानि कि ह्याप्पी ल्यान्डसम्म लिएर जाँदैछौँ। साथै यहाँ घुम्नका लागि के कस्ता ठाउँहरू बनाइएका छन् भनेर पनि हामी यही भिडियो मार्फत देखाउने नै छौँ। भिडियो अत्यन्त रमाइलो छ, अन्त्यसम्म जोडेर साथ दिनुहोला। धन्यवाद। हुनु त हात्तीमा चढिस् नि त हौ। हाम्रो दाइ चाहिँ आसाम हिँड्न आँट्नु भइसकेको छ त्यही गाडीमा। इन्डियामा मात्रै ताजमहल छैन क्या, नेपालमा पनि ताजमहल भनिसकेको छैन। ल गाइस, यो चाहिँ कुनै रियालिटी होइन, तर यो चाहिँ वाल आर्ट है। यसो हेर्दा चाहिँ रियल कहाँबाट जस्तो देखिन्छ है, तर यो चाहिँ एउटा वाल आर्ट हो होइन। हाम्रो दाइ चाहिँ क्यामेलमा उठमाथि चढेर कहाँ दाइ मर भूमितिर लाग्नु भयो, झापाको मर भूमितिर उठमा चढेर हाम्रो दाइ लागिसक्नु भएको छ। लगाएर चाहिँ टिकटक पिङ हेरे है, जोरासिक पार्कको डाइनासोर यहाँ देख्न सक्नुहुन्छ। के हरिन होइन, हरिन जर आयो होला। लगाए चाहिँ नेपाली घर है। त्यहाँ चाहिँ तपाईँले विभिन्न उयोहरू देख्न सक्नुहुन्छ, पुरानो उयो झल्किने लालटिनहरूदेखि लिएर लोको झुन्डाइराखेको होइन, त्यो सबै कुराहरू देख्न सक्नुहुन्छ। यता तारमा झुन्डिँदै आएको मान्छे पनि देख्न सक्नुहुन्छ है। ल सर, लगाए हामी चाहिँ सेल्फी डाँडा आइपुगिसकेका छौँ हामी दाजुभाइ होइन। नसोचेको ठाउँमा हामी सुरुङ्गा आएको, सुरुङ्गाबाट यत्तिकै जाउँ न जाउँ भन्दा भन्दै आइपुग्यो। र हामी कस्तो छ यहाँको सेल्फी डाँडो तपाईँहरूलाई पनि देखाउनेछौँ होइन। दाइ कस्तो लागिरहेको छ त सेल्फी डाँडा? मजा लागेको छ। हाम्रो दाइ पनि आज यहाँ सेल्फी डाँडो घुम्न आउनु भएको छ है, आसामबाट। आसामबाट चाहिँ इन्टरनेसनल लेभलबाट आउनु भएको छ। यहाँको यहाँको भ्यू हेर्न सक्नुहुन्छ, यहाँको वेलकम लेखेको रहेछ होइन। म फोटो खिचिदिइहाल्छु नि तपाईँको, भरे हालिदिउँला अनि। ल यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ, इन्ट्रीमा चाहिँ यस्तो छ होइन, एउटा पानीको छाराहरू पनि रहेछ। ल डिलक्स फोटो कहाँ खिच्ने भन्नु है, म खिचिदिइहाल्छु यहाँ। ल फोटो खिच्ने हो, ल यहाँ फोटो खिचौँ। यहाँ चाहिँ दुइटा हात्ती रहेछ। ल दाइलाई यहाँ हात्तीमा फोटो खिचिदिनु पऱ्यो म। त्यो डान्सिङ कटेज, यहाँ चाहिँ तपाईँ नाच्न पनि सक्नुहुन्छ गाइज है। डान्सिङ कटेज रहेछ। यहाँ चाहिँ तपाईँको यो पिङ पनि रहेछ। ल बुनु त हात्तीमा चढिस् नि त हौ, यहाँसम्म बुनु। गाइज अब यहाँबाट चाहिँ यतातिर जाने बाटो छ यस्तो होइन, एकदमै राम्रो हरियाली। टिकट चाहिँ तपाईँको एकदमै राम्रो पोखरीको बिचमा चाहिँ
एउटा पुल रहेछ हैन तपाईहरुले हेर्न सक्नुहुन्छ ल हाम्रो दाइ चाहिँ आसाम हिँड्न आँट्नु भइसकेको छ यही गाडीमा आजको यात्रा यही गाडीमा आसामसम्म हुनेछ हेर ल गाइस यहाँ चाहिँ तपाईँले पिङ चढ्न पनि सक्नुहुन्छ है रोटे पिङ ल गाइस हेर्नुहोस् हाम्रो दाइ चाहिँ खतरा बाइकमा चढिसक्नु भएको छ हेर्न सक्नुहुन्छ बाइकको हेडलाइटै बबाल छ फिस पारेछ यहाँ चाहिँ गाइस हेर्न सक्नुहुन्छ ल गाइस अब तपाईँले चाहिँ नेपालमै ताजमहल हेर्न सक्नुहुन्छ है नेपालको ताजमहल चाहिँ यहाँ छ ल यो चाहिँ हो नेपालको ताजमहल इन्डियामा मात्रै ताजमहल छ भन्ने नसोच्नु होला किनभने नेपालमा पनि ताजमहल छ यहाँ हेर्नुहोस् नेपालको ताजमहल चाहिँ यो हो होइन अगाडिपट्टि यस्तो छ इन्डियामा मात्रै ताजमहल छ भन्ने लाग्दैन हेर्नु नेपालमा पनि ताजमहल छ नेपालमा पनि रहेछ है लगाइज हेर्नुहोस् इन्डियामा मात्रै ताजमहल छैन क्या नेपालमा पनि ताजमहल बनिसकेको छ नेपालको झापाको सुरुङ्गामा इन्डियाको आगरामा होइन आगराको ताजमहललाई नै फलक खुवाउने गरी हेर्नु नेपालको ताजमहलमा हामी छौँ अहिले लगाइस यो चाहिँ कुनै रियालिटी होइन तर यो चाहिँ वाल आर्ट है यसो हेर्दा चाहिँ रियल कहाँबाट जस्तो देखिन्छ है तर यो चाहिँ एउटा वाल आर्ट हो होइन हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ र दाइ कस्तो हुँदैछ त तपाईँलाई कस्तो लाग्दैछ त इन्जोय चाहिँ राम्रो भएको छ नेपाल आसामबाट आएर होइन नेपालमा इन्जोय राम्रो गरिरहेछ भएर छेउमा यता ताजमहल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन आगराको ताजमहल झापामा यतातिर अर्को यो छ होइन यता पनि छ अर्को घुम्ने ठाउँहरू के भन्छ है ठाउँको नाम चाहिँ मलाई त्यति थाहा छैन तपाईँहरू पनि आएर एकचोटि भिजिट गर्नुपर्ने ठाउँ हो यो चाहिँ स्विमिङ हो त्यो स्विमिङभित्र गएको चाहिँ पैसा लिँदैन यहाँ चाहिँ स्विमिङ पुल पनि रहेछ गाइज है त्यो माथिबाट माथि चढेर माथिबाट टक्क तल झर्न पनि सक्नुहुन्छ त्यसको लागि चाहिँ स्विमिङ पुल त्यस्तो लेखेको रहेछ स्विमिङ पुल टिकट काउन्टर यहाँ रहेछ 250 रुपियाँ रहेछ टिकट छिरेको चाहिँ ल गाइज यहाँ चाहिँ क्यामेल पनि रहेछ है उट मरुभूमिको क्यामेल तपाईँले यहीँ देख्न सक्नुहुन्छ हाम्रो दाइ चाहिँ क्यामेलमा उठमाथि चढेर कहाँ दाइ मरुभूमितिर लाग्नुभयो झापाको मरुभूमितिर उठमा चढेर हाम्रो दाइ लागिसक्नु भएको छ हेर्न सक्नुहुन्छ ल दाइ शुभयात्रा ल यहाँ चाहिँ अर्को तपाईँको पिङ रहेछ टिकटक पिङ अरे टिकटक पिङ रहेछ है गाइज लगाइज हामी चाहिँ टिकटक पिङतिर जाँदैछौँ यहाँ माथि चाहिँ टिकटक पिङ रहेछ लगाएर चाहिँ टिकटक पिङ हेरे है लगाएँ यहाँ चाहिँ एकदमै खाली यो पुरै चिल हुने खालको ठाउँ रहेछ होइन अलिकति चाहिँ यस्तो छ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि झन्झर हाम्रो नेपालको झन्डा फरिराखेको छ लगाइस यहाँ चाहिँ जनावरहरू राखिएको छ यहाँ खरायो हाँसहरू रहेछ होइन ऱ्याबिट खरायो रहेछ तर हाँस राखेको रहेछ डाइनोसोर पनि देख्न सक्नुहुन्छ तपाईँले जुरासिक पार्कको डाइनोसोर यहाँ देख्न सक्नुहुन्छ मृग चाहिँ यो नेचुरल ओरिजिनल रहेछ के हरिन होइन हरिन जरायो होला
चिड़ियाखाना भी रहता सानो चिड़ियाखाना रहे डाइनासोर पनि छ यता डाइनासोर चाहिँ डुप्लिकेट हो घोड़ा बांधने तबला हमला भयो अबला तबला रहेछ घोड़ा चाहिँ रहेनछ ल यति नै छ जनावरहरुको नाममा यहाँ चाहिँ पहाड़ी लुक्स भएको घर रहेछ एउटा ल यो घरमा चाहिँ फोटो खिच्नु पर्छ होला के कुदो मान्छे झुन्डेर कुद्दैछन् गाइस त्यहाँ लगाइस यसो नेपाली घर है पहिले पहिले पहाडी उयसमा पहिले पहिले बनिने नेपाली घर जस्तो हुन्थ्यो तर अब अहिले त मोडर्न टाइम टाइम सबै चेन्ज भएर अर्कै खालको हुन्छ यहाँ चाहिँ तपाईँले विभिन्न उयोहरू देख्न सक्नुहुन्छ पुरानो यो झल्किने लालटिनहरूदेखि लिएर लोको झुन्डाइराखेको होइन त्यो सबै कुराहरू देख्न सक्नुहुन्छ यता तारमा झुन्डिँदै आएको मान्छे पनि देख्न सक्नुहुन्छ है ल सर तारमा एकदमै रमाइलो छ तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हामी नेपाली घरको अगाडिपट्टि छौँ र हामी फेरि अरू अर्को ठाउँतिर हेर्न जाँदैछौँ के छ भनेर तपाईँहरूलाई पुरै देखाउँछु भिडियो अनि त्यसमा हेरिदिनु होला भिडियो एकदमै राम्रो छ होइन यहाँ के छ मिनी जुन जू हेरे सानो चिडियाखाना रहेछ यहाँ चाहिँ बाँदर साँदर के देख्दैछु म बाँदर बाँदरदेखि सावधान हेरेँ मङ्की यो के भन्छ नि दुम्सी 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 काँडा खाल्छ नि यसले काँडा खाल्ने है दुम्सी काँडा खाल्छ नि अँ अर्को जनावरहरू माथि पनि छ है त्यहाँ मयुर यता चाहिँ खासै जनावरहरू रहेन छ ल यहाँ चाहिँ झर्ना कृत्रिम झर्ना हो तर एकदमै राम्रो बनाइएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सानो हेलिकप्टर रहेछ चढ्ने होइन होला दाइ त त्यो होइन दामी दामी अलग अलग कलरको फुलहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है अनि सट्टा यहाँदेखि माथि पनि जाने ठाउँ रहेछ त्यो पहाड सायद त्यो माथिबाट चाहिँ सबै यताको दृश्यहरू देखिन्छ जस्तो मलाई लागिरहेछ हेरौँ कस्तो छ माथि हामी माथि गएर पनि तपाईँहरूलाई देखाउनेछौँ बाटोभरि चाहिँ यस्तो फुलहरूले गर्दा अझै राम्रो देखिन्छ हेर्न सक्नुहुन्छ माथिबाट चाहिँ जाने हो यहाँ चाहिँ सिडीहरू बनाइएको रहेछ माथि जानको लागि एकदमै राम्रो भ्यू देखिने रहेछ यहाँबाट चाहिँ सायद सबै देखिन्छ होला लगाइस यो चाहिँ टप होला यहाँको यहाँबाट सायद लगभग लगभग सबै ह्याप्पी ल्यान्डको सबै ल यहाँ चाहिँ एकदमै टप ठाउँ है यहाँको हामी चाहिँ लगभग लगभग अब यो टप ठाउँ चाहिँ होइन यो सेल्फी डाँडोको डाँडै भनौँ न होइन यही डाँडो हो त्यो डाँडोबाट चाहिँ लगभग सेल्फीको यहाँको सबै घुम्ने ठाउँहरू ह्याप्पी ल्यान्डको सबै देखिन्छ र अब हामी लगभग जान्छौँ होला नि त दाईहरूको चाहिँ ट्रेन छ आज बेलुकाको त्यही भएर ढिलो भइसकेको छ हामी नसोचेको ठाउँमा दाईले जाउँ न त भन्नुभयो ल अन्त जाउँ अब लास्ट नेपालको घुमाइ भनेर आइयो घुम्यो रमाइलो भयो दाजुभाइ म पनि आएको धेरै भएको थिएँ होइन यसोटि आएको थिएँ अगाडि सुरुमै तर अहिले चाहिँ आएको थिइनँ आज दाईसँग आउनु लेखेको रहेछ नसोचेको ठाउँमा ल रमाइलो भयो होइन दाई ल ल यता पनि फुलहरू छ एकदम राम्रो ग्रिनरी चाहिँ धेरै छ जताततै हरियाली होइन फुलहरू आनन्दै बेग्लै हुने बेग्लै आनन्दित हुने ठाउँ छ एउटा
तपाईँहरू पनि छेउछाउ हुनुहुन्छ भने झापाको यहाँ आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, एकदमै राम्रो छ भनौँ न। चट्टानै चट्टान चिरेर एउटा गुफा जस्तो छ गाइस। अब यहाँ हेर्नुहोस् कस्तो छ भित्र चाहिँ, हेर्नुहोस् गाइस यहाँ बगाल रहेछ नि दाइ, यहाँ चाहिँ झर्ना टक्क चट्टान चिरेर यहाँदेखि तल पनि पानी छ है, ल कस्तो छ ल गाइस। काठमाडौँको धरहरा झापामा पनि छ, केपी बाले धरहरा झापामा पनि बनाइसकेका छन्। काठमाडौँमा मात्रै धरहरा छैन, केपी बाले हाम्रो झापामा पनि धरहरा बनाइसकेका छन्। हेर्नु छैन भने होइन, यो चाहिँ हाम्रो झापाको धरहरा ल फोन ल गाइस। यहाँ चाहिँ पोखरी पनि रहेछ, नाउ डुङ्गा बोटिङ गर्न चाहनुहुन्छ भने त्यो पनि छ यहाँ। अघि आएर नम्बर थाहा नपा नजानेर ल यहाँ एउटा चक्क यो छ है, होइन यता यता यताबाट त उताबाट निक्लिने उयो ताजमहल यो ताजमहलतिरबाट निक्लिने भन्दै थियो नि त अघि। हामी आउँदाखेरि नि दाजु यो मात्रै छ, यो पोखरी थियो अनि उता प्लेनहरू थियो, तपाईँ प्लेनतिर त जानु नै भएन अहिले, त्यहाँ प्लेन छ क्या एउटा सिङ्गै प्लेन ल्याएर राखेको छ, पुरा प्लेनै छ हो र एरोप्लेन। दामी दामी के हो यो माछा, पानी झरेको झर्ना जस्तो हुन्छ माछाहरू यहाँ चाहिँ। ल गाइस अब हामी चाहिँ लगभग लगभग घुमिसकेका छौँ होइन, घुमि त छ यता यता हामी घुमि त सकेको छैनौँ, तर टाइमको अभावले गर्दा होइन दाइ घुमिसक्यो आज घुमि चाहिँ सकेको छैन, तर अब घुमिसक्यो भन्नु पर्यो किनभने हामीसँग टाइम छैन, टाइम सकेको कारणले गर्दा यो ताजमहलको छेउबाट हामी अगाडि बढ्दैछौँ। घुमि चाहिँ अझ घुम्नलाई थुप्रै थियो, दुई तिनवटा चिजहरू थियो, तर हामी सबैतिर टाइम दिन सकेनौँ, जति जति देख्यो त्यति हामीले देखाउने कोसिस गऱ्यौँ होइन। र अब हामी जाँदैछौँ, फर्किँदैछौँ किनभने दाइको ट्रेन 5 बजेको छ, अहिले 12:01 नाटिसक्यो, यहीँ छौँ अझै, यहाँदेखि पनि धेरै दूरी पार गर्नुपर्छ, इन्डिया पुग्नुपर्छ, नेपालमै हुनुहुन्छ अहिले, त्यही भएर चाहिँ अहिलेलाई यति नै, यो भिडियो पनि यति नै भयो, भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहुन्छ, ओके बाई बाई बाई।